अहिले हरियो मकैको सिजन भएको हुनाले आज मैले मकैको रेसिपी लिएर आएको छु। नमस्कार, स्वागत छ सबैजनालाई मेरो च्यानलमा। आज मैले हरियो मकैको मिठो खाजा बनाउन लागेको छु। हुन त यो खाजा सबैजनाले आफ्नो आफ्नो तरिकाबाट बनाउनुहुन्छ होला, तर मैले कसरी बनाउँछु भनेर चाहिँ मैले यो भिडियो हजुरहरूसँग सेयर गर्न लागेको छु। यदि हजुरहरूलाई यो रेसिपी मन पर्यो भने मेरो भिडियोलाई लाइक गर्नुका साथै मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हरियो मकैको खाजा बनाउनको लागि मैले यहाँ 6-7 वटा हरियो मकैलाई बोक्रा निकालेर यसरी लिएको छु। अब यसलाई चाहिँ हामीले मसिनो गरेर यो सबै मकैहरूलाई चाहिँ काटेर पहिला तयार पार्नुपर्छ। यस्तो किसिमबाट हामीले यो मकै सबै काटेर रेडी बनाउने। अब मैले यो मकैहरू सबै काटेर रेडी बनाइसकेँ। अब चाहिँ मैले यहाँ एउटा कराईमा 2 टेबल स्पुन तेल तताउन राखेको छु। यो तेल या घिउ हामीले आफ्नो इच्छाअनुसार जे पनि राख्न सक्छौँ। यसमा चाहिँ 1 टी स्पुन जिरा, त्यसपछि मैले 10-12 वटा जति टिमुरलाई दरदर कुटेर लिएको छु। यो टिमुर पनि हामीले यसैमा राखिदिने। र 1 टुक्रा अदुवा र 2 टा हरियो खुर्सानीलाई पनि मैले मसिनो गरी काटेर लिएको छु, यो पनि यसैमा राखिदिने। र अब यसलाई चाहिँ हामीले 1 मिनट जति यो तेलमा पकाउने। त्यसपछि हामीले यसमा अघि काटेर राखेको मकैलाई राखिदिने र यो मकैलाई पनि राम्रोसँग एकछिन चलाउने। त्यसपछि यसमा 1/2 टी स्पुन बेसार, 1/2 टी स्पुन जिरा धनियाँको पाउडर र 1/2 टी स्पुन रातो धुलो खुर्सानी पनि राखिदिने। खुर्सानी चाहिँ हामीले आफ्नो टेस्ट अनुसार राख्ने, हामीले हरियो खुर्सानी पनि राखेको छ। त्यसपछि नुन स्वाद अनुसार राखिदिने। अब यो सबै चिज राखिसकेपछि हामीले यो सबै मसालाहरूलाई यो मकैमा राम्रोसँग मिक्स गरिदिने र यो सबै राम्रोसँग मिक्स भइसकेपछि चाहिँ हामीले अब यो मकैलाई चाहिँ छोपेर मधुरो आगोमा पाक्न दिने र यसलाई बिच बिचमा चेक पनि गर्दै गर्ने। अब फेरि एकचोटि यसलाई राम्रोसँग चलाइदिने र फेरि छोपेर पाक्न दिने। अब एकचोटि फेरि चेक गरौँ यसलाई। अब यसलाई चाहिँ हामीले यसरी चारैतिरबाट चलाइ चलाइ पकाएपछि यो एक समानले पाक्छ र यो कलिलो मकै भएको हुनाले यसलाई पाक्न धेरै टाइम पनि लाग्दैन, यो छिटो नै पाक्छ। र अब यो पाकिसकेपछि चाहिँ हामीले यसमा 1 टी स्पुन जति बटर या घिउ यसमा राखिदिने, जसले चाहिँ यसको टेस्टलाई इन्हान्स गराउँछ, यो एकदमै मिठो हुन्छ। त्यसपछि चाहिँ हामीले 1/4 टी स्पुन गरम मसलाको पाउडर पनि यसमा राखिदिने र अलिकति हामीले काटेको हरियो धनियाँ पनि यसमा राखिदिने र यो सबै चिज राखिसकेपछि चाहिँ हामीले यसलाई राम्रोसँग मिक्स गरिदिने। अब चाहिँ मेरो यो मकैको मिठो खाजा रेडी भइसकेको छ। म यसलाई अब प्लेटमा निकालेर देखाउँछु। अब यो कलिलो मकैबाट तयार बनाएको खाजा हाम्रो रेडी भइसकेको छ सर्भ गर्नको लागि। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेरेर बस्नुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरू पनि एकचोटि यसरी नै कलिलो मकैबाट मिठो खाजा बनाएर यसको आनन्द लिनुहोला। हस् त, आजलाई यति नै।